नमस्ते साथीहरू, तपाईहरुलाई इन्जिनियर भ्युज च्यानलमा स्वागत छ। आज पनि गण्डकी प्रदेश लोकसेवा आयोग सिभिल इन्जिनियरिङ 5औं तहको लागि भनेर एउटा नौलो सेट लिएर आएका छौँ। र साथीहरू आजको नौलो सेटतिर जाउँ। आजको नौलो सेटको क्वेसन रहेको छ। क्वेसन नम्बर 1, द टर्मिनेसन अफ अनफिनिस्ड वाल इन स्टेप्ड फेसन इज नोन एज अप्सन ए टुथिङ, अप्सन बी पोइन्टिङ, अप्सन सी ऱ्याकिङ ब्याक, अप्सन डी जोइन्टिङ। यसको सही आन्सर हुन्छ ऱ्याकिङ ब्याक। द टर्मिनेसन अफ अनफिनिस्ड वाल इन स्टेप्ड फेसन इज नोन एज ऱ्याकिङ ब्याक हुन्छ। क्वेसन 2, एलावेबल क्ले सिल्ड इन स्यान्ड फर मोटार इज अप्सन ए 4 to 6%, अप्सन बी 6 to 8%, अप्सन सी 8 to 10%, अप्सन डी 10 to 14%। यसको सही आन्सर हुन्छ 4 to 6%। Allowable clay sealed in sand for mortar is 4 to 6%. Question 3. The minimum column size as per National Building Code of Nepal is option A 200 by 200 mm, option B 300 by 300 mm, option C 400 by 400 mm, option D none of above. Minimum column size as per National Building Code कति हुन्छ त? 300 mm by 300 mm हुन्छ। त्यही भएर द मिनिमम साइज एज पर मिनिमम कोलुम साइज एज पर नेसनल बिल्डिङ कोड अफ नेपाल इज 300 by 300 mm हुन्छ। क्वेसन नम्बर 4, द फिलिङ अफ क्याभिटी विथ द सिमेन्ट स्लरी इज नोन एज अप्सन ए कोपिङ, अप्सन बी बिम फिलिङ, अप्सन सी ग्राउटिङ, अप्सन डी गुनिटिङ। ल यसको आन्सर के होला? यसको आन्सर हुन्छ ग्राउटिङ। The filling of cavity with a cement slurry is known as grouting. Question number 5. The line of intersection of sloping surface of a roof having an internal angle less than 140 degree. The line of intersection of sloping roof having internal angle less than 180 degree. Option A hip, option B valley, option C eaves, अप्सन डी गटर। के हुन्छ त? यसको सही आन्सर हुन्छ हिप हुन्छ। द लाइन अफ इन्टरसेक्सन अफ स्लोपिङ रूफ अफ अ रूफ ह्याभिङ इन्टरनल एङ्गल लेस देन 180 डिग्री इज हिप। हिप हुन्छ। यस्तो किसिमको रूफलाई हिप रूफ भनिन्छ। यदि यहाँनिर द लाइन अफ इन्टरसेक्सन अफ स्लोपिङ सर्फेस अफ अ रूफ ह्याभिङ इन्टरनल एङ्गल ग्रेटर देन 180 डिग्री भयो भने के हुन्छ? यसको आन्सर हुन्थ्यो त्यति बेला चाहिँ भ्याली हुन्थ्यो। त्यही भएर अब नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन 6, क्वेसन नम्बर 6, द अदर नेम अफ अनकन्फाइन्ड एक्विफर इज अप्सन ए टेम्पोररी एक्विफर, अप्सन बी पर्मानेन्ट एक्विफर, अप्सन सी फ्री एक्विफर, अप्सन डी पर्ज्ड एक्विफर। यसको सही आन्सर हुन्छ फ्री एक्विफर। द अदर नेम अफ अनकन्फाइन्ड एक्विफर इज फ्री एक्विफर। क्वेसन नम्बर 7, for smooth entry of water in a canal, the angle between the head regulator and water is generally kept at. एउटा क्यानलमा पानीको स्मुथ इन्ट्रीको लागि द एङ्गल बिट्विन द हेड रेगुलेटर एन्ड वाटर इज कति राखिन्छ? अप्सन ए 80 डिग्री, अप्सन बी 90 डिग्री, अप्सन सी 110 डिग्री, अप्सन डी 120 डिग्री। यसको सही आन्सर हुन्छ 110 degree. For smooth entry of water in a canal, the angle between the head regulator and water is generally kept at 110 degree. 110% degree. त्यस्तै गरेर क्वेसन नम्बर 8, in a barrage, crest level is option A low with large gate, option B high with large gate, option C high with small gate, option D low with small gate। यसको सही आन्सर हुन्छ low with large gate। In a barrage, the crest level is low with large gate। Question number 9, borrow pit are preferably located in option A on the left side of the canal, option B on the right side of the canal, option C on the both side of the canal, option D in the central half section of the canal। यसको सही आन्सर हुन्छ अप्सन
डी इन द सेन्ट्रल हाफ सेक्सन अफ द क्यानल हुन्छ। पोरोपिड एज प्रिफरली लोकेटेड इन फिल्ड इन द सेन्ट्रल हाफ सेक्सन अफ द क्यानल इज द सही आन्सर। त्यसै गरेर क्वेसन नम्बर 10 ड्यू टु द टोपोग्राफी इफ द स्पेस इज नट एभाइलेबल द मोस्ट सुइटेबल स्पिलवे इज। कुनै पनि भूभागको कारणले त्यहाँ चाहिँ स्पेस एभाइलेबल छैन भने कस्तो किसिमको स्पिलवे एकदम सुइटेबल हुन्छ? अप्सन एमा छ ओगी स्पिलवे, अप्सन बी च्युट स्पिलवे, अप्सन सी स्याफ्ट स्पिलवे, अप्सन डी स्ट्रेट ड्रप स्पिलवे। यसको सही आन्सर हुन्छ स्याफ्ट स्पिलवे, जसलाई मर्निङ ग्लोरी स्पिलवे पनि भनिन्छ। सो ड्यू टु द टोपोग्राफी द स्पेस इज नट एभाइलेबल द मोस्ट सुइटेबल स्पिलवे इज स्याफ्ट स्पिलवे। क्वेसन नम्बर 11 मेटालिक टेप्स आर मेड अफ स्टिल। अप्सन एमा, अप्सन बी इन्भार, अप्सन सी क्लोथ एन्ड वायर, अप्सन डी निकेल। यसको सही आन्सर हुन्छ क्लोथ एन्ड वायर। द मेटालिक टेप आर मेड अफ क्लोथ एन्ड वायर। क्वेसन नम्बर 12 A clinometer is used for. A clinometer is used for option A measuring angle of slope, option B correcting line of collimation, option C setting out right angle, option D defining nature. यसको सही आन्सर हुन्छ मेजरिङ अफ एंगल अफ स्लोप, अप्सन ए। क्लिनोमिटर इज युज्ड फर मेजरिङ एंगल अफ स्लोप हुन्छ। क्वेसन नम्बर 11 पोजिसन अफ पोइन्ट क्यान बी फिक्स्ड मोर एक्युरेटली बाई। कुनै पनि पोइन्टको पोजिसन एकदम मोर एक्युरेटली फिक्स गर्नलाई के गर्नुपर्छ? अप्सन ए परपेन्डिकुलर अफसेट, अप्सन बी अप्टिकल स्क्वायर, अप्सन सी प्रिज्म स्क्वायर, अप्सन डी पब्लिक अफसेट्स। यसको सही आन्सर हुन्छ अप्सन ए परपेन्डिकुलर अफसेट। कुनै पनि पोइन्टको एकदम पोइन्टको कुनै पनि पोइन्टको चाहिँ पोजिसन फिक्स गर्नलाई चाहिँ परपेन्डिकुलर अफसेटद्वारा फिक्स गरिन्छ। अप्सन ए इज करेक्ट आन्सर। क्वेसन नम्बर 14 एंगल of 45 degree with a chain line may be set out with a chain line सँग 45 डिग्री चाहिँ सेट आउट गर्नलाई हामी कुन इन्स्ट्रुमेन्ट युज गर्छौँ त? अप्सन ए अप्टिकल स्क्वायर, अप्सन बी प्रिज्मेटिक स्क्वायर, अप्सन सी ओपन क्रस स्टाफ, अप्सन डी फ्रेन्च क्रस स्टाफ। Angle of 45 degree with the chain line may be set out with 45 degree chain line सँग सेट आउट गर्नको लागि कुन इन्स्ट्रुमेन्ट युज गर्छौँ? यसको सही आन्सर हुन्छ फ्रेन्च क्रस स्टाफ। एंगल अफ 45 डिग्री विथ द चेन लाइन मे बी सेट आउट विथ द फ्रेन्च क्रस स्टाफ। यसमा चाहिँ अप्टिकल स्क्वायरले पनि परपेन्डिकुलर अफसेट सेट गर्न प्रयोग गरिन्छ हैन। प्रिज्मेटिक स्क्वायर पनि परपेन्डिकुलर अफसेट सेट गर्न प्रयोग गरिन्छ। त्यस्तै गरेर ओपन क्रस स्टाफ पनि परपेन्डिकुलर अफसेट नै सेट गर्न प्रयोग गरिन्छ। अप्टिकल स्क्वायरको अर्को फंक्सन हुन्छ रेन्जिङ रडलाई हेर्ने बाइसेट गर्ने काम पनि गरिन्छ। त्यस्तै गरेर क्वेसन 15 इलास्टोमर क्यान एक्सटेन्ड अप टु। अप्सन ए रहेको छ 10 टाइम्स देयर ओरिजिनल डाइमेन्सन्स, अप्सन बी 7 times their original dimension, option C 5 times their original dimensions, option D 3 times their original dimension. Elastomere can extend up to option A हुन्छ यसको आन्सर चाहिँ 10 times their original dimensions. Elastomere can extend up to 10 times their original dimension. Question number 16 mica is composed of option A calcium carbonate, option B magnesium and calcium silicate, option C silicate with oxygen, option D potassium and aluminum silicate. इसको सही आन्सर हुन्छ option D. Mica mainly composed of potassium and aluminum silicate हुन्छ।
त्यस्तै गरेर क्वेसन नम्बर 17 क्वेसन 17 टु विच क्याटेगोरी डु द बक्साइट ब्रिक बिलोङ्स टु अप्सन ए म्युटल रिफ्र्याक्टोरी ब्रिक अप्सन बी एसिड रिफ्र्याक्टोरी ब्रिक अप्सन सी बेसिक रिफ्र्याक्टोरी ब्रिक अप्सन डी अल अफ एभो यसको सही आन्सर हुन्छ बक्साइट चाहिँ बेसिक रिफ्र्याक्टोरी ब्रिक यसमा चाहिँ अब न्युट्रल रिफ्र्याक्टोरी ब्रिक भन्ने छ अप्सन एमा न्युट्रल रिफ्र्याक्टोरी ब्रिक भनेको चाहिँ हाम्रो क्रोमाइट ब्रिकलाई न्युट्रल रिफ्र्याक्टोरी ब्रिक भन्छ एसिड रिफ्र्याक्टोरी ब्रिकलाई फायर ब्रिकहरूलाई एसिड रिफ्र्याक्टोरी ब्रिक भन्छन् हैन त्यस्तै गरेर बेसिक रिफ्र्याक्टोरी ब्रिकभित्र चाहिँ बक्साइटहरू डोलोमाइट ब्रिक डोलोमाइट ब्रिक भन्छन् त्यही भएर 17 को आन्सर चाहिँ बक्साइट ब्रिक बिलोङ्स टु बेसिक रिफ्र्याक्टोरी ब्रिक हुन्छ अप्सन सी इज करेक्ट आन्सर त्यसै गरेर क्वेसन नम्बर 18 ल्याक्युर इज अप्सन ए डिस्टेम्पर हो कि अप्सन बी आइल पेन्ट अप्सन सी स्पिरिट भर्निस अप्सन डी नन अफ एभो ल्याक्युर भनेको के हो त तपाईहरुलाई थाहा नै होला स्पिरिट भर्निस ल्याक्युर इज स्पिरिट भर्निस क्वेसन 19 द पर्सेन्टेज अफ कार्बन इन अ कास्ट आइरन इज अप्सन ए 0.7% अप्सन बी 0.2 to 1.7% अप्सन सी 1.2% अप्सन डी 2 to 4.5%. द पर्सेन्टेज अफ कार्बन इन कास्ट आइरनमा कार्बन कन्टेन्ट कति हुन्छ त पर्सेन्टेज कति हुन्छ कार्बन कन्टेन्ट पर्सेन्टेज कति हुन्छ यसको सही आन्सर हुन्छ अप्सन डी 2 to 4.5%. द पर्सेन्टेज अफ कार्बन इन कास्ट आइरन इज 2 to 4.5%. Question number 20. A viscoelastic material has option A an elastic material, option B a small plastic zone, option C a time dependent stress strain relation, option D a viscous surface. इसको सही आन्सर हुन्छ viscoelastic material has a time dependent stress strain relation. A viscoelastic material has a time dependent stress strain relation. Question number 21. The maximum deflection of a beam occurs at हुनुपर्नेमा मिस्टाइप भएको छ अप्सन ए 0 shear force location, अप्सन बी 0 slope location, अप्सन सी 0 bending moment location, अप्सन डी none of above. यसको सही आन्सर हुन्छ 0 slope location. Maximum deflection of beam occurs at 0 slope location हुन्छ त्यसै गरेर Question number 22. The critical bending moment caused in a fixed beam loaded with a uniformly distributed load, capital W equal to small WL throughout is option A M equal to WL by 6, option B M equal to WL by 8, option C M equal to WL by 12, option D M equal to WL by 16. इसको सही आन्सर हुन्छ option C M equal to WL by 16. The critical bending moment caused in a fixed beam loaded with a uniformly distributed load, W equal to small WL throughout is M equal to WL by 12 हुन्छ fixed beam. Question number 23. A prismatic bar when subjected to pure bending assume the shape of option A catenaries, option B parabola, option C cubic parabola, option D arc of a circle. यसको सही आन्सर हुन्छ आर्क अफ अ सर्कल. A prismatic bar when subjected to pure bending assume the shape of arc of a circle. Question number 24. The initial and final setting time of ordinary Portland cement are approximately related by option A T equal to 540 plus small t, option B capital T equal to 270 plus small t, option C capital T equal to 90 plus 1.2t small t, option D capital T equal to 90 plus small t, where जहाँ चाहिँ के छ अरे capital T and small t are the initial and final setting time respectively. Question number 24 को आन्सर सही आन्सर हुन्छ option A. The initial and final setting time for ordinary Portland cement are approximately related by option A capital T equal to 540 plus small t. Question number 25. The modulus of rupture is measure of
अप्सन ए डाइरेक्ट टेन्साइल स्ट्रेन्थ, अप्सन बी स्प्लिट टेन्साइल स्ट्रेन्थ, अप्सन सी फ्लेक्सुरल टेन्साइल स्ट्रेन्थ, अप्सन डी डाइरेक्ट कम्प्रेसिभ स्ट्रेन्थ। क्वेसन नम्बर 25 को आन्सर हुन्छ, सही आन्सर हुन्छ अप्सन सी फ्लेक्सुरल टेन्साइल स्ट्रेन्थ। मोडुलस अफ रप्चर इज द मेजर अफ फ्लेक्सुरल टेन्साइल स्ट्रेन्थ। क्वेसन नम्बर 26 shear stress diagram of a homogeneous beam is। Question number 26 shear stress diagram in a homogeneous beam is option A rectangular, option B triangular, option C parabolic, option D elliptical। इसको सही आन्सर हुन्छ parabolic। shear stress diagram of a homogeneous beam is parabolic। Question number 27 रहेको छ in a column the pitch of the ties should be। कोलुममा pitch of the ties कति हुनुपर्छ त? अप्सन ए लिस्ट ल्याटरल डाइमेन्सन अफ द कोलुम, त्यो पनि हुन्छ। अप्सन बी 16 टाइम्स द डायमिटर अफ द स्मलेस्ट लङ्गिट्युडनल बार, अप्सन सी 48 टाइम्स द डायमिटर अफ ट्रान्सभर्स रेन्फोर्समेन्ट, अप्सन डी लिस्ट अफ एभो। माथिको अप्सनहरूको सबैभन्दा सानो यो चाहिँ के होला त यसको आन्सर? यसको सही आन्सर हुन्छ अप्सन डी, माथिको दिएका अप्सनहरूमा सबभन्दा सानो। इन द कोलुम द पिच अफ द टाइज सुड बी लिस्ट अफ। क्वेसन नम्बर 28 वाटर सीट कन्ट्रोल मेथड इज युज टु कन्ट्रोल अप्सन ए वाटर इन पाइपलाइन, अप्सन बी सेडिमेन्टेसन इन रिजर्वायर, अप्सन सी एल्गी इन रिजर्वायर, अप्सन डी ब्याक्टेरिया इन वाटर। वाटर सीट कन्ट्रोल मेथड इज युज टु कन्ट्रोल, यसको सही आन्सर हुन्छ अप्सन बी सेडिमेन्टेसन इन रिजर्वायर। वाटर सीट कन्ट्रोल मेथड इज युज टु कन्ट्रोल सेडिमेन्टेसन इन रिजर्वायर। रिजर्वायरमा सेडिमेन्टेसन कन्ट्रोल गर्छ मेथडले। क्वेसन नम्बर 29 द वाटर कलेक्टेड फर द स्याम्पल फ्रम द स्ट्रिम एन्ड रिभर इज। हामीले चाहिँ पानीको स्याम्पल लिँदाखेरि कुनै पनि खोला र नदीमा कहाँनिर वाटर लिनुपर्छ? अप्सन ए 10 to 20 सेन्टिमिटर बिलो द सर्फेस, बिलो फ्रम द सर्फेस, अप्सन बी 20 to 30 सेन्टिमिटर बिलो फ्रम द सर्फेस, अप्सन सी 30 to 40 सेन्टिमिटर बिलो फ्रम द सर्फेस, अप्सन डी 40 to 50 सेन्टिमिटर बिलो फ्रम द सर्फेस। यसको सही आन्सर हुन्छ अप्सन डी। द वाटर कलेक्टेड फर अ स्याम्पल फ्रम द स्ट्रिम रिभर इज 40 to 50 सेन्टिमिटर बिलो फ्रम द सर्फेस हुन्छ। क्वेसन नम्बर 30 for 150 mm dia of a sewer 150 mm dia of sewer को लागि the gradient required to generate a self cleansing velocity is। self cleansing velocity generate गर्नको लागि चाहिने gradient के होला त? अप्सन ए 1 in 10, अप्सन बी 1 in 100, अप्सन सी 1 in 200, अप्सन डी 1 in 300। यसको सही आन्सर हुन्छ अप्सन बी हुन्छ यसको सही आन्सर। for 150 mm dia of a sewer the gradient required to generate a self cleansing velocity is 1 in 100। Question number 31 the path travel along the road surface more than the circumferential moment of wheel due to rotation then it result in केमा हुन्छ त? रोडमा एउटा गाडी ट्राभल गर्दाखेरि त्यसले पाथ ट्राभल गरेको पाथ चाहिँ सर्कम्फेरेन्शियल मोमेन्ट थियो, व्हीलको सर्कम्फेरेन्शियल मोमेन्ट भन्दा एउटा व्हील छ भने एउटा रोडमा ट्राभल गर्दाखेरि ट्राभल पाथ त खासमा हामीले यो सर्कम्फेरेन्शियल मोमेन्ट कतिले घुम्यो त्यति नै पाथ ट्राभल हुनुपर्ने हो नि, तर त्यस्तो हुँदैन अरे। सर्कम्फेरेन्शियल यो व्हीलको सर्कम्फेरेन्शियल मोमेन्ट भन्दा जुन पाथ ट्राभल गर्छ नि त्यो पाथ ट्राभल बढी हुन्छ अरे। कुन केसमा हुन्छ? त्यस्तो केस भनेको चाहिँ स्किडिङमा हुन्छ। यो व्हील घुमेकै छैन, हल्का चिप्लिन्छ, रोड सर्फेसमा अलि अगाडि चिप्लिन्छ भने त्यसलाई स्किडिङ भन्छ। त्यही भएर if the path travel along the road surface more than the circumferential moment of wheels due to rotation then it result in skidding। Question number 32 the camber of road should be approximately equal to option A 1/2 times the longitudinal gradient, option B 2 times the longitudinal gradient, option C 3 times the longitudinal gradient, option D 4 times the longitudinal gradient। यसको सही आन्सर हुन्छ 1/2 times the longitudinal gradient। The camber of road should be approximately equal to the 1/2 times of longitudinal gradient। Question number 33
The extra width of pavement is not provided on horizontal curve when the radius is option A less than 300 meter, option B more than 300 meter, option C less than 460 meter, option D more than 460 meter. यसको सही आन्सर हुन्छ more than 300 meter. Extra width of pavement is not provided on a horizontal curve when the radius is more than 300 meter. Question number 34. The normal height of driver's eye above the road surface is option A 120 cm above the road level, 150 cm above the road level, option C 180 cm above the road level, option D 200 cm above the road level. यसको सही आन्सर हुन्छ option A 120 cm above the road level. The normal height of driver's eyes above the road surface is 120 cm above the road level. Question number 35. The viscosity of gases varies with temperature. कसरी भेराइज हुन्छ विस्कोसिटी ग्यासहरूको लागि विस्कोसिटी कसरी भेराइज हुन्छ अप्सन ए डाइरेक्टली प्रोपोर्सनल, अप्सन बी इन्भर्सली प्रोपोर्सनल, अप्सन सी कन्स्ट्यान्ट, अप्सन डी वान अफ एभो. यसको सही आन्सर हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ. विस्कोसिटी चाहिँ ग्यासमा टेम्परेचर बढाउँदाखेरि विस्कोसिटी पनि बढ्छ, तर लिक्विडमा इन्भर्सली प्रोपोर्सनल हुन्छ, जस्ट अपोजिट हुन्छ. Question number 36. Stroke is the unit of option A surface tension, option B viscosity, option C kinematic viscosity, option D none of above. Question number 36 को सही आन्सर हुन्छ kinematic viscosity. Stroke is the unit of kinematic viscosity. Question number 37. Hydraulic gradient is equal to option A difference in water surface divided by total length of the channel, option B total loss due to the friction divided by total length of the channel, option C weighted perimeter divided by total length of the channel, option A area of cross section divided by total length of the channel. Hydraulic gradient केसँग इक्वल टु हुन्छ त यी अप्सनहरु. यसको सही आन्सर हुन्छ अप्सन बी total loss due to friction by total length of the channel. Hydraulic gradient is equal to total loss due to the friction divided by total length of the channel. Question number 38. Discharge over the OG which remain the same as that of ओगी माथि ओगी वेयर हुन्छ नि त्यो माथि डिस्चार्ज भएको डिस्चार्ज केसँग इक्वल हुन्छ अप्सन ए शार्प क्रिस्टेड वेयर, अप्सन बी ट्रायंगुलर वेयर, अप्सन सी सिपिलेटी वेयर, अप्सन डी ड्रोन्ड वेयर. यसको सही आन्सर हुन्छ शार्प क्रिस्टेड वेयर. डिस्चार्ज ओभर एन ओगी वेयर रिमेन्स द सेम एज दैट अफ शार्प क्रिस्टेड वेयर. क्वेश्चन नंबर 39. honeycomb structure is found in option A gravel, option B coarse sand, option C fine silt and clay, option D highly plastic clay. यसको सही आन्सर हुन्छ option C fine silt and clay. honeycomb structure is found in fine silt and clay. fine silt र clay मा चाहिँ honeycomb structureहरु पाइन्छ. क्वेशन नम्बर 40 चाहिँ 40. Pick up the correct sequence of the geological cycle for formation of the soil. Option A transportation, upheaval, deposition, weathering. Option B transportation, deposition, weathering, upheaval. Option C weathering, upheaval, deposition, transportation. Option D weathering, transportation, deposition, upheaval. Option D is correct answer. 40. Question number 40 को D. The correct sequence of geological cycle for the formation of soil is weathering हुन्छ, deposition transportation हुन्छ, deposition र upheaval. Question number 41. The ratio of plastic index to the clay is known as option A activity ratio or number, option B plastic index, option C liquidity index, option D toughness index. यसको सही आन्सर हुन्छ activity ratio or number. The ratio of plastic index to clay fraction is known as activity number or activity ratio or number. Question number 42. One of the graphical method for the earth press determination is option A Newmark's influence chart diagram, option B Moore diagram method, option C Kuhlman's method, option D Taylor's method. इसको सही आन्सर हुन्छ option C Kuhlman's method. One of the graphical method for earth pressure determination is Kuhlman's method. Question number 43. The following document contains detailed description of item of the ore excluding their quantity with their current rate. Option A analysis of the rate, option B tender document, option C abstract estimate, option D schedule of rate. The following option इसको सही आन्सर हुन्छ
शेड्युल अफ रेट। क्वेसनले के भनेको छ भनेपछि त्यस्तो डकुमेन्ट जसमा डिटेल डिस्क्रिप्सन, प्रत्येक आइटमको डिटेल डिस्क्रिप्सन हुन्छ, तर त्यसमा ती आइटमहरूको क्वान्टिटी र करेन्ट रेट हुँदैन, त्यसलाई भन्छ शेड्युल अफ रेट। द फलोइङ द डकुमेन्ट द्याट कन्टेन डिटेल डिस्क्रिप्सन अफ आइटम्स अफ वर्क एक्सक्लुडिङ देयर क्वान्टिटिज along with their current rate is schedule of rate। Question number 44, which one of the following is the correct statement for the length of the short wall as moved from the earthwork to brick work in superstructure in long wall and short wall method? Option A, its value decreases. Option B, its value depend upon the length of wall. Option C, its value increases. Option D, its value remain same। लेन्थ अफ सर्ट वाल के हुन्छ त? क्वेसनलाई एकचोटि हामी राम्रोसँग सोचौँ। यस्तो छ अरे, जस्तो लङ वाल सर्ट वालमा यो चाहिँ हाम्रो लङ वाल छ मानौँ, यो र यो चाहिँ हाम्रो लङ वाल छ, अनि यो चाहिँ सर्ट वाल छ। यो सर्ट वाल छ भने हाम्रो चाहिँ अब यहाँनिर हाम्रो चाहिँ जस्तो मानौँ हाम्रो फुटिङ चाहिँ यस्तो हुन्छ होला, यहाँनिर यस्तो फुटिङ छ, यो फुटिङ छ भनेपछि अर्थवर्क गर्दाखेरि यो चाहिँ अर्थवर्क गर्दाखेरिको एक्सकेभेसन गर्दाखेरिको चाहिँ लङ वालको विड्थ यो भयो होइन, यो चाहिँ विड्थ भयो भने अर्थवर्क गर्दाखेरि सर्ट वालको लेन्थ एकदम कम हुन्थ्यो, यति हुन्थ्यो यसको। अर्थवर्क गर्दाखेरि त यो हुन्थ्यो नि त, त्यसपछि अर्थवर्क गरेर माथि सुपर स्ट्रक्चरतिर आउँदाखेरि यो हुने भयो, यो लेन्थ हुने भयो। त्यही भएर for the length of the short wall as we move from earthwork गर्दाखेरिदेखि ब्रिकमा जाँदासम्म चाहिँ त्यसको भ्यालु इन्क्रिजेस हुन्छ। अप्सन सी इज करेक्ट आन्सर। त्यसको लेन्थको भ्यालु, सर्ट वालको लेन्थको भ्यालु चाहिँ इन्क्रिज हुन्छ, त्यही भएर अप्सन सी इज करेक्ट आन्सर। इन द केस अफ रोलिङ सटर्स फर द एस्टिमेसन अफ पेन्टेड एरिया द प्लेन एरिया मल्टिप्लाइड बाई, एउटा रोलिङ सटरलाई पेन्ट गर्नको लागि होइन हामीले प्लेन एरियाको कति टाइम्स लिनु पर्ला त? इस्टिमेट गर्दाखेरि प्लेन एरियाको 10% बढी लिनुपर्छ क्या, त्यही भएर अप्सन बी इज करेक्ट आन्सर। इन द केस अफ रोलिङ सटर स्टिल रोलिङ सटरलाई पेन्ट गर्दाखेरि द इस्टिमेसन अफ पेन्टेड एरिया द प्लेन एरिया इज मल्टिप्लाई, यतिले मल्टिप्लाई 10% इन्क्रिज गर्नुपर्छ, त्यही भएर 1.1 हुन्छ। 46, question number 46. In the center line method of working out the volume for cross wall and deduction must be made from the center line length at each junction. In the center line method, जस्तो सेन्टर लाइन मेथडमा हैन, सेन्टर लाइन मेथडमा जस्तो यो वाल छ, वालको सेन्टर लाइन यो छ हैन, सेन्टर लाइन यो छ, यो पनि सर्ट वालको सेन्टर लाइन छ, यो सेन्टर लाइन भने सेन्टर लाइन मेथडमा in the center line method working out the volume for cross wall, what deduction must be made from the central line length of each junction? each junction बाट कति घटाउनु पर्ला अरे? each junction बाट चाहिँ हामीले 1/2 of the breadth घटाउनु पर्ला नि, breadth को हाफ घटाउनु पर्ला। जस्तै यो फुल breadth छ भने यताबाट हाफ घटाउने, यताबाट हाफ घटाउने। क्वेसन नम्बर 46 को आन्सर हुन्छ अप्सन बी, हाफ घटाइन्छ हैन सेन्टर। इन द सेन्टर लाइन मेथड अफ वर्किङ आउट
भोल्युम 4 क्रस वाल 1.2 reduction 2 of breath reduction must be made from the center line length of each junction. प्रत्येक जङ्सनबाट चाहिँ हाफ अफ द ब्रेथ घटाउनु पर्यो। क्वेसन नम्बर 47 इन द ड्युरेसन अफ टाइम विच एन एक्टिभिटी क्यान बी डिलेड विदाउट एफेक्टिङ द सक्सिडिङ एक्टिभिटी इज कल्ड फ्री फ्लोट होइन। सक्सिडिङ एक्टिभिटीले चाहिँ इफेक्ट गर्दैन भने त्यस्तोलाई फ्री फ्लोट भनिन्छ। विच एफेक्ट ओन्ली केलाई एफेक्ट गर्छ? अप्सन ए प्रिसिडिङ एक्टिभिटी, अप्सन बी सक्सिडिङ एक्टिभिटी, अप्सन सी पर्टिकुलर एक्टिभिटी, अप्सन डी नन अफ एभोभ। यसको सही आन्सर हुन्छ प्रिसिडिङ एक्टिभिटी हुन्छ। द ड्युरेसन अफ टाइम विच एन एक्टिभिटी क्यान बी डिलेड विदाउट एफेक्टिङ द सक्सिडिङ एक्टिभिटी इज कल्ड फ्री फ्लोट विच एफेक्ट ओन्ली द प्रिसिडिङ एक्टिभिटी। अप्सन ए इज करेक्ट आन्सर। क्वेसन नम्बर 48 द अप्पर पोर्सन अफ होरिजेन्टल बार इन अ बार चार्ट इन्डिकेट Option A, total duration for completion of an activity. Option B, progress of the work in the specified time. Option C, due duration for completion of an activity. Option D, all of above. इसको सही आंसर हुन्छ Option B, progress of the work in a specified time. The upper portion of horizontal bars in the bar chart indicate progress of the work in the specified time. Option B. Question number 49. Public work must be very good quality. Question number 49. The public work must be very good quality because एकदम यो पब्लिक वर्क चाहिँ एकदम राम्रो क्वालिटीको हुने गर्छ। किन हुने गर्छ त? अप्सन ए इट इज पेड इन अ हायर भ्यालु। अप्सन ए। अप्सन बी प्रोजेक्ट आर अफ हायर प्रायोरिटी। अप्सन सी युजर आर जेनरल पब्लिक एन्ड मेन्टेनेन्स इज नट टाइमली डिफिकल्टी एन्ड कस्टली। अप्सन डी अल अफ एभ। यसको सही आन्सर हुन्छ अप्सन बी प्रोजेक्ट आर नट हायर are of higher priority. Project are of higher priority. Public work must be very good of good quality because project are of higher priority. Priority दिने भयो public work. Question number 50. The first stage of large construction work is option A contract, option B design, option C conception, option D study and evaluation. हो कुनै पनि कन्स्ट्रक्सन वर्क गर्दाखेरि विभिन्न स्टेपहरू अपनाउनुपर्छ। सबैभन्दा पहिला इनिसिएसन स्टेपमा चाहिँ कन्सेप्सन पर्छ। त्यही भएर कन्सेप्सन अप्सन सी इज करेक्ट आन्सर। फर्स्ट स्टेज अफ लार्ज कन्स्ट्रक्सन वर्क इज कन्सेप्सन। धन्यवाद साथीहरू, यति बेलासम्म तपाईँहरूले सुनेर हेरेर साथ दिनुभएकोमा। र साथीहरू हाम्रो सेटहरू तपाईँहरूको लोकसेवा तयारीको लागि सहयोगी भइरहेको छन् कि छैन? यदि सहयोगी भइरहेछन् भने तपाईँहरूले चाहिँ हामीलाई लाइक सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। यदि हाम्रो यो सेटहरूमा कुनै कमजोरी गल्ती छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा के सुधार गर्नुपर्ने होला सुधारात्मक कमेन्टहरू दिनुहोला भन्दै आजको MCQ सेट 10 यही समाप्त भएको घोषणा गर्छु। धन्यवाद।